बेसिक के हो त AutoCAD भनेको, किन चाहिन्छ, कसले युज गर्ने, के को लागि? मलाई ड्रइङ बनाउन आउँछ, AutoCAD आउँछ मतलब मैले नगरपालिका पास गर्न पाउँछु भन्ने होइन। नगरपालिकाको पासको एउटा क्राइटेरिया हुन्छ। के हो त्यो क्राइटेरिया? मापदण्ड, रुल्स एन्ड रेगुलेसन्स हुन्छ, बाइलज हुन्छ। त्यो बाइलजहरू के हो हैन, के हो? त्यसपछि बेसिक 3D स्केचअप भनेको के हो? तपाईको ल्यापटपमा इन्स्टल भएपछि कस्तो चाहिन्छ, कसरी सुरु गर्छौं? एउटा बेसिक 2D बाट लिएर घरको नक्सासम्म, नक्सादेखि लिएर त्यसको 3D लिएर कम्प्लिट प्याकेज कसरी बनाउने? नगरपालिका पठाउने एउटा ड्रइङ हुन्छ भने चाहिँ फिल्डमा काम गर्न दिने ड्रइङ अर्को हुन्छ, वर्किङ ड्रइङ। प्रेजेन्टेसन कसरी गर्ने? त्यही चिज मैले 2D मा प्लान गरेँ, क्लाइन्टले बुझ्नु भएन, त्यही चिज मैले 3D मा बुझाएँ, क्लाइन्टले कसरी बुझ्नुहुन्छ? यो सबै चिजहरू चाहिँ हामीले क्लासभरिमा सिक्छौँ है। त्यसपछि के हो त? यो एउटा AutoCAD भनेको एउटा बेसिक 2D सफ्टवेयर हो। मेन सुरुमा बुझ्नु पर्यो इन्जिनियरिङ। इन्जिनियरिङ हुनु या नन इन्जिनियरिङ फिल्ड हुनु, कन्ट्र्याक्टर या ठेकदार भनेर हामी जुन सोच्छौँ उहाँहरू इन्जिनियर होइन, तर उहाँहरूले त एउटा एक्सपिरियन्सले यो काम गरिरहनु भएको हुन्छ। के चाहिन्छ त? फर्स्टमा एउटा साइट चाहियो, एउटा जग्गा चाहियो, एउटा प्लान चाहियो। भनेको मतलब म यो घर बनाउँदैछु, म स्कुल बनाउँदैछु, म हस्पिटल बनाउँदैछु, एउटा कन्सेप्ट प्लानिङ चाहियो। त्यो बनाउने भनेर जे सोच आएको हुन्छ त्यो सोचलाई डिजाइनको फर्मेटमा लैजानु पर्यो हो। त्यो डिजाइनको फर्मेटमा लगिसकेपछि ड्रइङ, डिजाइन, कन्सेप्ट निकाल्यौँ, नगरपालिका पास गर्यौँ, सेकेन्ड पार्ट। तर त्यो पास गर्नु पेपरमा मात्र हुनु भनेको कहिले पनि एचिभमेन्ट हुँदैन। हाम्रो मेन थिम भनेको मैले बनाएको नक्सा कन्स्ट्रक्सन गर्नु पर्यो, या कन्स्ट्रक्सन गर्न मिल्छ मिल्दैन त्यो सोच्नु पर्यो है। थर्ड फेज भनेको कन्स्ट्रक्सन। त्यस्तै आउँछ। के हो त 2D भनेको? एउटा कम्प्युटर एडेड डिजाइन भनेर अटोडेस्कले निकालेको हो, कम्प्लिट ड्राफ्टिङ सफ्टवेयर हो। मैले नै स्टिल थर्ड इयरसम्म म टेबलमा पुरै पेपर राखेर ड्रइङ बनाउनु पर्थ्यो भने जब AutoCAD आयो या AutoCAD एकदम प्र्याक्टिकल हुन थाल्यो, AutoCADले चाहिँ तपाईहरुलाई हेल्प गर्न थाल्यो। म हातले रातभरि गर्नु र AutoCADमा अगाडि ल्यापटप राखेर गर्नुमा इजी बनाइदियो। यो चाहिँ आर्किटेक्टले, प्रोजेक्ट म्यानेजर ठुल्ठुलो गाउँ प्लान गर्नको लागि या ग्राफिक डिजाइन गर्नको लागि या सिटी प्लान गर्न सबैजनाले युज गर्छन् है। एउटा फाइदा के भने मैले एउटा पेपरमा एउटा स्केल लिएर गर्थेँ, मेरो त्यहाँ मिस्टेक एकदम धेरै हुने चान्स हुन्थ्यो। तर AutoCADले एउटा स्केल हामीले तोकिसकेपछि त्यो फिक्स्ड भयो, स्केलमा ड्रइङ गर्न पायो, इजी भयो हो, एक्युरेट डिजाइन आउने भयो। मैले 1 फिटको बनाएँ, मैले 1 फिटको ठाउँमा 12 इन्च राखेँ, मलाई त्यो मेटी गर्नु पर्यो, AutoCADले एकदम इजी गर्यो, एक्युरेट पनि निकाल्दियो। प्लस आज क्लाइन्टले भन्नुभयो 10 फिटको रुम निकाल्ने, भोलि 12 फिटको भन्नुभयो, पेपरमा भयो भने सबै चेन्ज गर्नु पर्यो भनेको पुरै मेहनत रिभाइज हुने भयो। यसमा चाहिँ चेन्जेसहरू गर्न इजी, एरर आउने चान्स कम। प्रब्लमहरू कहाँ गर्दैछौँ हामीले? तपाईले गर्नुभएको काम मिलेको छ कि छैन भनेर चेक गर्न म तपाईहरुलाई नै सिकाउँछु। त्यो हामीले AutoCAD ड्रइङ सकाइसकेपछि त्यही ड्रइङलाई बेस लिएर स्ट्रक्चर एनालाइसिस गरिन्छ, BOQ बनाइन्छ, क्वान्टिटिजहरू निकालिन्छ हो। र कुनै पनि डाटा तपाईहरु जुनसुकै ठाउँमा भए पनि तपाईहरुलाई कुनै चिज चाहियो, मैले यहीबाट मेल गर्न पाएँ, ट्रान्सफर गर्न। आजभन्दा 5 वर्ष अगाडिको ड्रइङ मलाई क्लाइन्टले बहिनी खोइ भन्नुभयो भने मैले निकाल्न पाएँ भनेको स्टोर। दुईटै गर्न इजी भयो हो। कसरी गर्ने त? ल्यापटप हुनु पर्यो र इन्ट्रेस्ट हुनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको इन्ट्रेस्ट। आफ्नो ल्यापटपमा जुनसुकै भर्जनको AutoCAD रन गरे पनि हुन्छ। आजकै चाहिन्छ नयाँ ल्यापटप किन्नुपर्छ भन्ने हुँदैन। त्यसको बेसिक फिचर्स फंक्सन्सहरुको बारेमा म भनिहाल्छु AutoCADको। र स्केलमा ड्रइङ कसरी गर्ने, के गर्ने भनेर यो सबै हामी ड्रइङ गर्दै जाँदाखेरि सिक्छ है। अब ड्रइङ गर्ने सिक्ने पार्ट एउटा भयो। ड्रइङ गर्दाखेरि एउटा रुल्समा बसेर गर्ने भनेको नगरपालिकाको एउटा मापदण्ड, बिल्डिङ बाइलज भन्छ, म्युनिसिपालिटी बाइलज भन्छ है। त्यो चाहिँ हामीले मेन फर्स्टमा यो नबुझिकन मैले 5 फिट लाइन कोर्दैछु, मैले त्यो 5 फिट लाइन कोर्न पाउँछ पाउँदैन भन्ने कुरा थाहा हुनुपर्छ हो। त्यसको लागि भनेको क्याटेगोरीहरू हेर्छौँ, क्याटेगोरी अनि ग्राउन्ड कभरेज हेर्छौँ, बिल्डिङको फाइल के फारहरू हेर्छौँ, ROW भनेको त्यो बाटोको मापदण्ड कति छ त्यो हेर्छौँ, त्यहाँ सेट अनि त्यो सेटब्याक लाइन कति छाड्नुपर्छ, कुनमा कति छाड्नुपर्छ, बिल्डिङको हाइट कतिसम्म राख्न पाइन्छ, कतिसम्म हाइट राख्यो भने हाम्रो प्र्याक्टिकल हुन्छ। सबै चिजहरू हामीले चाहिँ नगरपालिकाको मापदण्डको बुकै पढ्छौँ
है। त्यसपछि आउँछ के ड्रइङ। ड्रइङ नगरपालिकामा प्रिन्ट गरेर पठाउँदाखेरि के ड्रइङ पठाउने, साइड प्लान पर्ला, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर, फ्लोर प्लान, इलिभेसन, सेक्सन, लोकेसन प्लान, डोर विन्डो सेड्युल, स्ट्रक्चरमा के पर्छ, यो सबै चिजहरू चाहिँ हामीले पुरै सिक्छौँ। भोलि नगरपालिकामा ड्रइङ पठाउनलाई के चाहिन्छ भनेर लिस्ट त तपाईँहरूसँग पनि हुनु पर्यो नि। त्यस्तै अब यो त अटोक्याडको एउटा फर्मेट भयो। यसरी एउटा अटोक्याडको हुन्छ। कुन पेपरमा पठाउने, A4मा पठाउने कि A3मा कि A2मा कि A1मा, कसरी पेज लेआउट गर्ने, यो ड्रइङको स्केल कति हो, 1:8 हुनसक्छ, 1:16 हुनसक्छ, कति हो, सबै चिज हामीले यो पुरै क्लासमा सिक्छौँ है। यो चाहिँ अटोक्याड ड्रइङ सिक्नु सँगसँगै त्यो हामीले अटोक्याड गरेको ड्रइङ भोलि नगरपालिकामा पास गर्ने जुन मापदण्डहरू हुन्छ त्यो पनि सबै सिकेर आउँछ है। अनि होला तपाईँहरू कतिजनालाई अटोक्याडको आइडिया होला पनि, कतिजना नयाँ हुनुहुन्छ होला, तर अटोक्याड जुन सिक्दै हुनुहुन्छ हामी एउटा फर्मेटमा सिक्छौँ, लेयरमा बसेर। भनेको पहिलो दिनदेखि तपाईँहरूलाई ड्रइङ आए पनि हामी एउटा सफा ड्रइङ कसरी गर्ने, एउटा आर्किटेक्टले गरेको जस्तो ड्रइङ कसरी गर्ने, भोलि मलाई नै एडिट गर्नु पर्यो भने प्रब्लम नहोस्, लेयरमा बसेर एउटा फर्मेटमा बसेर ड्रइङ सिक्छौँ है। त्यस्तै अटोक्याडको त एउटा बेसिक भयो। त्यसपछि हामी अटोक्याडलाई नै बेस लिएर हामी बरु अटोक्याडमा 2 दिन 3 दिन 4 दिन बेसी टाइम दिन्छौँ, ताकि तपाईँको भोलि 3Dमा जाँदाखेरि तपाईँले 3 दिन 4 दिन 5 दिन 1 हप्तामा तपाईँले बनाउनु भएको घर बनिसकेपछि कस्तो देख्छ भनेर तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ है। त्यसको लागि भन्छ 3D। 3Dको पनि गर्नलाई बेसिकदेखि केही आउनु पर्दैन। तपाईँहरूलाई अटोक्याड स्केचअप केही आउँदैन भने पनि फरक परेन, तपाईँहरू इन्जिनियर हो भने पनि फरक परेन, सिक्ने इन्ट्रेस्ट चाहिँ हुनुपर्छ है। जस्तै के हो त, यो पनि एउटा हामीले टिभी खोल्छौँ, एउटा ग्राफिक्स देख्छौँ, ग्राफिक्सको कुरा भनेको फोटोमा देखाउनु जस्तो हो। कसले युज गर्छ त, सबै हामी आर्किटेक्चरहरूले युज गर्छौँ, इन्टरटेनमेन्ट डिपार्टमेन्टले युज गर्छ, गेमिङहरूले युज गर्छ है, गेमिङहरूले युज गर्छ, एडभर्टाइजमेन्टहरूले, पब्लिसिङहरूले, टिभीमा हामीले जे जति देख्छौँ नि एनिमेसनहरूलाई, यिनीहरूको लागि हामीले 3D युज गर्छौँ है। त्यसपछि भनेको यो 3D त एउटा बेसिक भयो। अटोक्याडलाई बेस लिएर बनाउने हो। यसमा पनि हामी इच एन्ड एभ्री ग्रुपमा बसेर काम गर्न सिक्छौँ है। इच एन्ड एभ्री चिज हामी ग्रुपमा बसेर एउटा फर्मेटमा बसेर, भोलि त्यो ड्रइङ चेन्ज गर्नु पर्यो भने तपाईँलाई 0 लेभलबाट बनाउन नपरोस्, एउटा फर्मेटलाई एउटा प्याटर्न लिएर सबै चिज गर्छौँ। त्यो भनेको चाहिँ भोलि हामीले 3D गरेका छौँ, तपाईँले अटोक्याडमा गरेको चिज त्यहाँ बनाउन पोसिबल छ कि छैन भनेर पहिला तपाईँ कन्फर्म हुनु पर्यो। त्यो कन्फर्म बनाउन म सिकाउँछु स्केचअपबाट। इन्टेरियर एक्सटेरियर भित्र रुमको लेआउट कस्तो आउँछ, ड्रइङ सकिसकेपछि कसरी गर्छौँ, त्यो सबै चिजहरू हामी सिक्छौँ है। जस्तै भित्रको यो भयो, भित्र कस्तो, मैले यही चिज प्लानमा भन्दाखेरि क्लाइन्टले बुझ्नुहुन्न, यही चिज मैले 3Dमा देखाएँ, ए यहाँ भर्याङ रहेछ, यहाँ डाइनिङ रहेछ, ओके यहाँ बेडरुम रहेछ, यहाँ बेडरुम रहेछ, यहाँ टोइलेट रहेछ, मैले बोल्नै परेन, मेरो ड्रइङले बोल्यो हो। यस्तो चिजहरू गर्नलाई हामी यो क्लासमा सिक्छौँ है। र भोलि फिल्डमा तपाईँको घर कस्तो बन्दैछ भनेर हातमा घरको फोटो हुनु पर्यो। त्यो भयो भने भोलि तपाईँले भन्न पाउनुहुन्छ, या कन्ट्र्याक्टरले तपाईँलाई घर कस्तो बन्छ म्याम, मेरो अगाडि कस्तो खालको झ्याल हुन्छ, फोटो हेर्नुहोस्। साइज हामी अटोक्याडमा दिन्छौँ भने बनिसकेपछि घर कस्तो आउँछ भनेर हामीले यता हेर्छौँ। यो सबै चिजहरू, जस्तै यो घरको 3D बनाए, घर बनिसक्दा कम्प्लिट एउटै छ, पहिला कस्तो बनाउने भनेर माइन्ड मेकअप त गर्नु पर्यो नि हो। त्यो माइन्ड मेकअप गराउने काम चाहिँ 3Dले गर्छ। सानै नहोस्, अहिले कस्तो भएको छ, सानै 2 आना 3 आनै जग्गामा घर बनाउनलाई नि मान्छेहरूले मेरो जिन्दगीभरको यही हो घर भनेर कस्तो बन्छ भनेर उनीहरूको इन्ट्रेस्ट हुन्छ। त्यो कस्तो बन्छ भनेर हामीले बन्नुभन्दा अगाडि फोटोको फर्मेटमा देखाउनलाई 3D भन्छ है। मोबाइलमा हामी एउटा सफ्टवेयरमा सिक्छौँ, त्यसपछि भिरे युज गरेर मोबाइलमा या जेपिजी फर्मेटमा कसरी लैजाने, यो सबै सिक्छौँ। अब त्यसपछि आउँछ नगरपालिकामा पठाउने अटोक्याड ड्रइङ भयो, क्लाइन्टहरूलाई देखाउने 3D ड्रइङ भयो। त्यसपछि आउँछ वर्किङ ड्रइङ। वर्किङ ड्रइङ भनेको चाहिँ कम्प्लिटली फिल्डमा काम गर्दाखेरि
कन्ट्र्याक्टरलाई दिने ड्रइङ हो, योसँग नगरपालिकालाई केही पनि मतलब हुँदैन। भनेको मतलब भित्रको 5 इन्चको वालहरूको यो सानो सानो डिटेलिङ्सहरू नगरपालिकाले माग्दैन। तर भोलि फिल्डमा काम गर्नु पर्यो भने काम गर्ने ठेकदारलाई त चाहियो। भनेको एउटा एउटा भित्रको डाइमेन्सन इन्फर्मेसन दिनुपर्छ वर्किङ ड्रइङ, भित्रको सानो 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 डाइमेन्सन दिने। अर्को भनेको डिटेल्सहरू, आर्किटेक्चर डिटेल, स्ट्रक्चर डिटेल, सिभिलको, मेकानिकल, इलेक्ट्रिकलको डिटेल्सहरू दिने। र यसमा चाहिँ कम्प्लिट फ्लोरमा के फ्लोरिङ गर्दैछ, कहाँ टाइल लाउँदैछ, कहाँ मार्बल लाउँदैछ। जस्तै टाइल मार्बल लगाउनेमा कोरा मसिनो सँगसँगै टाइल मार्बल लाउनुपर्छ, तर उसले त्यहाँ काठ राख्दैछ या पार्केट गर्दैछ भनेपछि त कोरा मसिनो सकेपछि गर्नु पर्यो। त्यो चिजहरू हामीले त्यहाँ दिनु पर्यो उनीहरूले। कहाँ के फ्लोरिङ गर्ने, कहाँ के लगाउने मटेरियल, कतिको हाइट लगाउने। जसै कसैले लिभिङ रुम चाहिँ म 2 फिट डाउन गर्छु, त्यो चिज दिनु पर्यो त्यसमा। त्यो चिज नगरपालिकालाई मतलब हुँदैन हो, त्यसलाई भन्छ वर्किङ ड्रइङ। यसमा चाहिँ कम्प्लिट भनेको चाहिँ टेक्निकल नलेज चाहिन्छ फिल्डमा। हामीले जसरी स्केच गर्ने बानी या 3D गर्ने बानी भयो भने त स्केच गर्ने बानी चाहिँदै छैन, 3D नै एउटा बेसिक भइदिन्छ। यो ड्रइङबाट चाहिँ इस्टिमेट गर्न, बिआइएम बनाउन, डिफ्रेन्ट अरू फर्दर नलेजहरू निकाल्नको लागि। अब हामीले यहाँ जे जति गर्छौँ बेसिकमा, मैले पहिला थ्योरी क्लास लिन्छु 2 दिनदेखि 3 दिन, हामी वास्तुहरूको बारेमा पढ्छौँ। अहिले मान्छेहरूले धेरै जसोले वास्तुको बारेमा बुझ्न खोज्छ। भोलि नक्सा बनिसकेपछि ला यो मिलेन भन्नुभन्दा पहिल्यै कता कुन रुम राख्ने त्यो छुट्याउनु पर्यो। इभन दराज कतापट्टि राख्दैछु, म बेड कतापट्टि राख्दैछु, मानौ मैले पहिल्यै प्लान गरिनँ भने भोलि बेडको पछाडि सिरानी, बेड कहाँ राख्छु भनेर पहिले तपाईँले सोच्नु भएन र पुरै झ्याल राखिदिनु भने बेड राख्ने कहाँ, त्यो पहिले सोच्नु पर्यो। टोयलेटको एउटा वास्तु हुन्छ, भर्याङको एउटा वास्तु हुन्छ, भर्याङ हरेक कोठामा उज्यालो बनाएर सानो जग्गामा नि कसरी प्लान गर्ने, यो चिजहरू चाहिँ हामी सिक्छौँ। यो सँगसँगै अटोक्याडको कमान्डहरू, बेसिकहरू कुन कुन याद गर्नुपर्छ, लेयरहरूको कुरा, ब्लकहरूको कुरा, यो चाहिँ हामी सिक्दै गइरहेको छौँ हो। त्यो पनि सबै चिज बनायो, प्रेजेन्टेसन गर्न आएन भने प्रेजेन्टेसन स्किल भनेर मैले छुट्टै सिकाउनेन। मैले तपाईँहरूलाई कसरी ड्रइङ बुझाइरहेको हुन्छु। मलाई ब्ल्याक कलर मनपर्छ, क्लाइन्टलाई ब्ल्याक कलर मनै पर्दैन भने नि मसँग यति पावर हुनु पर्यो कि ब्ल्याक इज बेस्ट भनेर बुझाउन सक्नु पर्यो। त्यसको लागि म पहिला कन्फिडेन्स हुनु पर्यो। मैले प्र्याक्टिस गरेँ, प्रिपेयर गरेँ, प्र्याक्टिस गरेँ, प्रिपेयर गरेँ, प्र्याक्टिस गरेँ, र मैले यति प्र्याक्टिस गरेँ कि अब म क्लाइन्टलाई बुझाउन सक्छु कि ब्ल्याक इज बेस्ट। मैले बुझाउन सक्यो भने क्लाइन्ट कन्भिन्स हुन सक्छ। त्यो भनेको कम्प्लिट मेरोमा भर पर्ने चिज हो, त्यसलाई भन्छ प्रेजेन्टेसन। भनेको आफूले के प्लान, एउटा कन्सेप्ट लिएर प्लान गरेछ भने आफ्नो कन्सेप्ट क्लाइन्टलाई बुझाउनुलाई भन्छ प्रेजेन्टेसन है। यो चिज चाहिँ छुट्टै होइन कि मैले हरेक दिन तपाईँहरूलाई कसरी भनिराखेको हुन्छु। जस्तै यहाँनिर किचन राख्नु, यहाँनिर टोयलेट राख्नु, यहाँनिर टोयलेट राख्दाखेरि यसरी फ्लो पुग्छ, लिभिङ रुमबाट टोयलेटको फ्लो दिनु, बेडरुमको नजिक टोयलेट राख्नु, मैले तपाईँहरूलाई भनिराख्नु भनेको प्रेजेन्टेसन गरेको हो। यो चिज चाहिँ एकदम ध्यान दिनु पर्यो। ड्रइङ सिक्नु, एल एन्टर 5 फिट एन्टर गर्नु इजी कुरा भयो, तर मैले कतापट्टि 5 फिट गरेको छु त्यो चिज याद गर्नु पर्यो है। जस्तै यतापट्टि हामीले यसरी ड्रइङ गरेर सँगसँगै फोटो बुझायौँ, क्लाइन्टले इजिली बुझ्ने भयो। ए ओके, यहाँनिर पार्किङ रहेछ, यता यो, यता यो, ए यो घर बनिसकेपछि यस्तो आउँछ 3D। प्लान बुझाएँ, 3D अगाडि राख्दिएँ, ओके नाइस। ए ओके, यस्तो देख्दो रहेछ। अब क्लाइन्टले घरको फोटो हेरेर एउटा प्लान हेरेर घर फाइनल गर्न सक्नुहुन्छ। भोलि तपाईँहरूको स्टार्टिङ फेज, भोलि तपाईँहरूले नै कन्स्ट्रक्सन गर्नु पर्यो भने नि भोलि मिलेन भने त आफैलाई गाह्रो भयो। त्यो चिज आफूले कन्फर्म गर्न सक्यो हो। त्यसपछि यो चाहिँ हाम्रो कोर्स सेड्युल भयो। हाम्रो चाहिँ लगभग 15 देखि 18 दिन अटोक्याड गरेर 10 दिन स्केचअप गरेर लगभग 25 देखि 28 दिनको क्लास हुन्छ। अझै 30 दिन त जहिले नै प्लस भइरहेको हुन्छ। भनेको मतलब तपाईँहरूले जति प्र्याक्टिस गरेर ल्याउनु भयो त्यही अनुसार बेसिकमा जान्छ। पहिला थ्योरी, त्यसपछि अटोक्याड, अटोक्याडमा के चाहिन्छ, स्ट्रक्चर, आर्किटेक्चर, इलेक्ट्रिकल एन्ड स्यानिटरी कसरी जाने। दिनको 1.5 घन्टाको हाम्रो क्लास हुनु भनेको 1 घन्टा मैले तपाईँहरूलाई सिकाएँ भने आधी घन्टा अघिल्लो दिनको प्र्याक्टिस हेर्ने हो। तपाईँहरूले मलाई प्र्याक्टिस गरेर आउनु भएन भने, तपाईँहरूले सोध्नु भएन भने त क्लास टाढो सकिन्छ। तर आज मैले सिकाएको चिज तपाईँले आज प्र्याक्टिस गर्नु भएन, भोलि प्र्याक्टिस गर्नु भएन, 1 हप्तापछि गर्नुभयो भने तपाईँ त लेट हुनुभयो। त्यतिखेर तपाईँलाई आएन भने नसोध्ने न के। तर मैले आज सिकाएको चिज आज बेलुका प्र्याक्टिस गर्नुभयो, आएन भोलि बिहान सोध्न पाइयो। त्यसको लागि हामीले 1.5 घन्टा क्लास राख्यौँ।
स्केचअप पनि सेम, अटोक्याडलाई बेसिक लिएर स्केचअपमा जान्छौँ, स्केचअप सँगसँगै भिरे गरेर भिरेबाट रेन्डर गर्ने सिकाउँछौँ। यो चाहिँ आफ्नो पहिला ल्यापटपमा इन्स्टल हुनु पर्यो। इन्स्टल भएपछि त बेसिक हामीले सिक्न सकिहाल्यौँ है। जस्तै म के स्याम्पलहरू देखाउँछु, ड्रइङहरू तपाईँहरूलाई बेसिक आइडिया होस् है। अब जस्तो सुकै जुनसुकै नगरपालिकाको आफ्नो आफ्नो मापदण्ड हुन्छ, कसरी हेर्ने, के चाहिँ मापदण्डमा हेर्नुपर्छ, बिल्डिङ बाइलज गर्दाखेरि के याद गर्नुपर्छ। जस्तै एउटा सानो घरको भयो, के चाहिन्छ त हामीलाई, सिम्पल नक्सा पास गर्दाखेरि हामीलाई के चाहिन्छ, के चाहिन्छ नक्सा पास गर्दाखेरि, इलिभेसन चाहियो, साइड प्लान, ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान, यो चाहियो, कसरी हेर्ने, उसँग के पहिला क्लाइन्टसँग हामीले के डकुमेन्ट माग्नुपर्छ। एकछिन है, कुनै एउटा प्लानिङ गरिसकेपछि पहिला सुरुमा ओके तपाईँले सबै गर्दै हुनुहुन्छ भने क्लाइन्टलाई कन्भिन्स गर्न सक्नु पर्यो। क्लाइन्टलाई कन्भिन्स गर्नको लागि कुन कलर राख्ने, कसरी राख्ने, यो चिज त हामी तपाईँलाई फुल प्र्याक्टिसमै सिकाउँछौँ। किनभने कस्तो आउँदो रहेछ मेरो घरको 3D, घर बनिसकेपछि कस्तो देख्दो रहेछ, कताबाट कसरी राख्ने, कन्सेप्ट कसरी निकाल्ने। एउटा घरमा केही जति निकाल्यो त्यति कन्सेप्ट निस्किन्छ, अनलिमिटेड। तर कति कन्सेप्ट निकाल्ने, कहाँ कसरी राख्ने, मैले यो किन यतापट्टि दिएको छु, ए ओके यहाँनिर चाहिँ मैले टप तानेको छैन ताकि पानी पर्यो भने त झ्यालमा छेकिन्छ, मलाई दिनै पर्छ भनेपछि मैले एउटा डिजाइन दिएँ। ए मलाई यतापट्टि बरन्डा राख्न मन लाग्यो, बरन्डा दिएँ। ए ओके यहाँनिर छ, मैले यतिमा चाहिँ टाइल लगाएँ, यहाँ चाहिँ म कलरै गर्छु, हो प्याटर्न दिन्छु कतै, त्यो तपाईँहरूको कुरा, आफ्नो डिजाइन दिन सक्यो हो। यस्तो चिजहरू चाहिँ हामीले यो क्लासमा सिक्ने हो। हुन्छ, थ्याङ्क यू। ओके हामी पब्लिकमा अब फ्लो गरौँ ल, क्वेसनहरू गरौँ। यो चाहिँ तपाईँहरूको बेसिक इन्ट्रेस्टको कुरा हो। पहिला क्वेसन